नमस्कार, तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानल नेचुरल युट्युब च्यानलमा स्वागत छ। आज हामीले बैतडीको चसरचन नगरपालिका वडा नम्बर 2 देहुमाण्डोमा चाहिँ यस अर्गनाइजेसनको जिल्ला कमिटी गठन गरेका थियौँ, जसको भिडियो तपाईँ यसमा हेर्न सक्नुहुनेछ र धेरैजनाको उपस्थिति नभए पनि यस भिडियोमा तपाईले पूर्ण हेर्न सक्नुहुनेछ र हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब अवश्य गरिदिनुहोला। परिवर्तनमा बेर लाग्दैन। त्यही भएर आफूबाट चाहिँ परिवर्तनको सोच राखेर अगाडि बढ्नुपर्छ। अनि हाम्रो धेरै पर्यटनका आधारभूमिका हाम्रा गाउँमा ठाउँमा छ, पर्यटन क्षेत्र छ, अन्य धार्मिक स्थलहरू पनि छन्। धार्मिक क्षेत्रलाई पनि यसमा समावेश गरेको छ। भन्नाले हाम्रो सुदूरपश्चिमीले सबैलाई समावेश गरेको छ जस्तो लाग्छ मलाई। यसमा छ पनि हैन। त्यसकारण हामी सबैले यसमा चाहिँ आफ्नो तर्फबाट पहिला आफू सुध्रिने, आफ्नो लक्ष्यमा पुग्नको लागि चाहिँ आफूले अगाडि बढ्दै जानुपर्ने। अनि यस संगठनमा चाहिँ हामी जति पनि आबद्ध छौँ नि, हामीले आफ्नो तर्फबाट आफ्नो लागि विकास गर्ने हो, अर्काको लागि होइन। कसैले पनि विकास गर्ने आफ्नो लागि हो नि त। पहिला हामी आफ्नो लागि गरौँ न, त्यसपछि बिस्तारै बिस्तारै सबैको लागि हुन्छ। र सँगसँगै अनि हाम्रो लोप हुँदै गइरहेको भाषा संस्कृतिलाई पनि जोगाएर गर्नुपर्छ। हामीसँग छ त्यो, तर हामीले त्यो लोप हुँदै गयो भनेपछि हाम्रो पिँढीहरूले चाहिँ थाहा पाउँदैनन्। पहिला कस्तो थियो हाम्रो, सायद मलाई लाग्छ अहिले हाम्रो यहाँका मान्छेहरू पनि हाम्रो भाषालाई छोडेर अर्को भाषालाई अँगाल्न लागिसकेका छन्। हाम्रो संस्कृतिलाई छोडेर अरू अन्य भाषाहरूलाई, अन्य संस्कृतिलाई अँगाल्दै गरेका। मलाई यो विषय पनि चिन्ता लागेको थियो, तर चाहिँ अब चाहिँ म ढुक्क छु कि अब यो हाम्रो भाषा, संस्कृति, कला, साहित्यलाई चाहिँ लोप हुन दिने छैनौँ। हामी सबैजना ऐक्यबद्ध भएर लागि पर्यौँ भनेपछि पक्कै पनि हाम्रा आगामी पुस्ताहरूले चाहिँ हामीले यो हाम्रो भाषा, संस्कृति लगायत अन्य चिजहरू पनि हस्तान्तरण गर्नेछ भन्ने आशा लिएको छु। र मलाई आशा छ हामी संगठनमा जति पनि आबद्ध साथीहरू छौँ, हामी सबैले आफ्नो तर्फबाट लागि पर्नेछौँ भन्ने आशा लिएको छु। र म यो संगठनमा मेरो तर्फबाट मैले गर्नुपर्ने काम हरेक चिजमा कहिले पछाडि गर्ने छैन। म एकदम धेरै मेहनत गर्ने कबुल गर्न चाहन्छु। हस्, धन्यवाद। धेरै राम्रो लाग्यो। अनि हाम्रो गाउँठाउँमा भएका कला संस्कृतिहरूलाई सबैलाई समेटेर हामीले कसरी जोगाउने, हाम्रो गाउँठाउँमा, हाम्रो क्षेत्रमा भएका समस्याहरूको समाधान कसरी गर्ने। जस्तै हाम्रो समाजमा नेपालमा के कस्तो छ भने विदेशीबाट आएका चाल चलन चल्तीहरू अँगाल्ने, अनि हाम्रो क्षेत्रमा, हाम्रो नेपालमा भएका संस्कृतिहरू जोगाउन नगर्ने, तिनीहरूलाई नअँगाल्ने होइन। अनि चाहिँ त्यस्तै हाम्रो पर्यटक क्षेत्र जस्तै पताल बेसर पाटन, त्यसलाई हामीले कसरी अगाडि बढाउने त, कसरी त्यसलाई जोगाउने। अनि चाहिँ हाम्रा समाजमा भएका सबै कला संस्कृति तिनीहरूलाई कसरी बचाउने, तिनीहरूको समाधान कसरी गर्ने भन्दै। अनि चाहिँ सरले पनि हामीलाई धेरै सपोर्ट गर्नुहुन्छ र म पनि आफूले आफ्नो जे पनि सहयोग गर्न सक्छु त्यसमा म सधैँ अगाडि रहनेछु। जसले चाहिँ बोल्नु जस्तो लाग्यो। अनि म चाहिँ यो नेसनल अर्गनाइजेसन संस्थाको बारेमा चाहिँ पोहोर साल होइन हाम्रो स्कुलमा जो आउनु भएको थियो अनि स्कुल कमिटी गठन गर्नुभएको थियो, त्यो बेला चाहिँ थाहा भएको होइन। त्यो बेला मैले हामी उहाँको 2-4वटा शब्दबाट नै मैले प्रष्ट थाहा पाइसकेको थिएँ। अनि संस्था के हो र यसमा कस्ता युवाहरू छन् भनेर मैले थाहा पाइसकेको थिएँ। र म त्यो कमिटीमा बसेको थिएँ, स्कुलको कमिटीमा सचिव भएर बसेको थिएँ। र उसरी भन्यो भने अब हामीहरू यहाँ भाषण ठोक्ने भन्दा नि हामी सबै आफ्नै दायराहरू छौँ होइन। त्यसरी त्यो भन्दा नि म खुल्लस्त रूपमा भन्छु, एट फर्स्ट मलाई चाहिँ पहिले होइन संस्था भन्दाखेरि चाहिँ अर्गनाइजेसन भन्दाखेरि चाहिँ अब एउटा यस्तो इम्प्रेसन परिसकेको थियो कि म मात्र होइन, म जस्तै हरेक मेरो साथीहरूमा कस्तो इम्प्रेसन परिसकेको थियो भने संस्था भनेको के हो, 10 रुपियाँको बिस्कुट खुवाएर 50 रुपियाँको बिल तिरेर जाने हो, त्यो हो संस्था भनेको चाहिँ सबै साथीहरूमा परिसकेको थियो कि। अनि मलाई त्यस्तै इम्प्रेसन थियो। लगभग अझै पनि मलाई त्यस्तै छ, किनभने बढीभन्दा बढी हामीले संस्थाहरू त्यस्तै देखेका छौँ र हामीले त्यस्तै भोगेका पनि छौँ। र त्यही भएर पनि त्यस्तो थियो। तर जब दायाहरू आउनुभयो, दायाहरू नि राम्रोसँग चिनजान भयो पछि तर पछि बुझ्दा गर्दा चाहिँ म अरू संस्थामा चाहिँ त्यसरी बस्दिन पनि म खुलस्त रूपमा भन्छु। तर हाम्रै बौद्धको लागि हामी युवाहरू नै मिलेर काम गरेका छौँ, किन नगर्ने त? एउटा साधारण म मात्रै यो
फिल्डमा अहिले उभिएर आन्दोलन गऱ्यो भने मेरो भन्ने पनि सुन्दैन। र यदि हामीले सङ्गठनको रूपमा होइन एउटा राम्रो विचार लिएर सङ्गठनको रूपमा नै हामीले काम गर्ने भने त पक्कै पनि हो यार, त्यो एउटा मान्छेले भन्दा एउटा सङ्गठनले उठायो आवाज त्यो भन्ने हुन्छ। त्यो सङ्गठन पनि राम्रो हुन्छ अनि राम्रो काम गर्यो भने जहाँ गयो नि जता गयो भने राम्रो काम गर्ने हो। त्यसरी सङ्गठनमा बसेपछि राम्रो गर्नुपर्छ। र अहिले हाम्रो बौद्धको मात्र फोकस, म त भन्छु हामीले देशभरिमा सङ्गठन विस्तार गर्नु छ भने केही छैन, सङ्गठन हामी विस्तार गर्न सक्छौँ। म एउटा उदाहरण दिन्छु। लकडाउन भएको 2 महिनापछि हामी सामान्य बालबालिकाले मात्र एउटा ग्रुप क्रिएट गर्यौँ फेसबुकमा, र त्यो राष्ट्रिय बाल अधिकार समिति भनेर ग्रुप क्रिएट गर्यौँ। त्यो एउटा मात्र कार्यक्रम गरेका थियौँ हामीले, राष्ट्रिय स्तरको कविता प्रतियोगिता मात्र गरेका थियौँ। ग्रुप 77 जिल्लामा लगभग फैलियो कि त्यो राष्ट्रिय बाल अधिकार समिति भन्ने। त्यसपछि चाहिँ के भयो भन्दाखेरि होइन सम्पूर्णमा यो दर्ता नै गरौँ त यो संस्था भनेर भएर त्यसपछि पूर्वका अहिले साथीहरू हुनुहुन्थ्यो अनि हाम्रो पश्चिम पनि यता धनगढी कलेबाट अनि विशालले हुनुहुन्छ, यहाँबाट हामीले भन्यौँ के छ र संस्था दर्ता सङ्गठन विस्तार गर्नुहोस् भने गरौँ भनेर भन्दाखेरि चाहिँ राम्रोसँग चाहिँ 1 महिनाभित्र चाहिँ हाम्रो 77 जिल्लामा सङ्गठन विस्तार भयो कि। त्यसरी सङ्गठन त विस्तार हुन्छ तर त्यसको केही फाइदा हुँदैन। म आफै भन्छु केही फाइदा हुँदैन। हामीले 600 मञ्च नेपाल भन्ने गठन गर्यो तर बौद्धको त्यो हाम्रो डिमान्डको बालबालिका कस्तो छ भने उनीहरूलाई थाहा हुँदैन कि। अनि जुन मिटिङबाट संस्थाहरू कार्यक्रम गर्छन्, म भन्छु ठुलै संस्थाहरू युनिसेफ पनि चाइल्ड नेपालहरू नि जुमबाट कार्यक्रम गर्छन्। मसँग त मोबाइल छ, म जुम मिटिङमा जान्छु तर मेरै साथी जान सक्दैन। उसलाई थाहा हुन्छ त मेरो साथीको के छ अवस्था भनेर थाहा हुँदैन कि। त्यसैले बौद्धलाई मात्र फोकस गरौँ हामी। बौद्धको भने अहिले बौद्धलाई फोकस गरौँ। बौद्धमा राम्रो इम्प्रेसन बौद्धको हामी जस्तै साथीहरूलाई र हामी जस्तै युवाहरूलाई अनि हामीभन्दा अग्रज जसको दिमागमा होइन संस्थाहरू के हो र कस्तो भनेर थाहा छैन। अनि यो बौद्धकोमा के छ हामी आफूलाई पनि आफू को हौँ भनेर हामी चिन्दैनौँ। आफूलाई को हो भनेर चिनाउन सकियो भने हामी बौद्धमा यदि राम्रो इम्प्रेसन पार्न सक्यो र राम्रो इमेज बनाउन सकियो भने पक्कै पनि हामी बौद्धलाई राम्रो काम गरिसकेपछि अरू जिल्ला पनि आफू अट्र्याक्ट भएर आउँछ कि। जस्तै त्यो जिल्लामा त त्यो सङ्गठनले राम्रो काम गर्यो भने हामी पनि त्यो सङ्गठनको चाहिँ खोलौँ न भनेर अर्को जिल्लामा नि भन्न सक्छन् र अर्को जिल्लामा नि त्यसरी नै भन्छ। तर अहिलेको अवस्थामा चाहिँ हामी जति पनि छौँ अरू पनि होला, अनि रेजेन्टली हुनुहुन्छ यताको पनि होइन अरू पनि होला, हामी जति पनि छौँ फर्स्ट चाहिँ हामी बौद्ध जिल्लालाई फोकस गरौँ। अहिले मैले भोगेको कुरा होइन, जस्तै हाम्रो के छ भने कला साहित्य भन्ने छ भने मैले नै भोगेको कुरा है। म स्कुलहरूमा पढ्दा अहिले कस्तो अवस्था भइसकेको छ नि, बोर्डिङ स्कुलहरूमा पढ्दा कस्तो अवस्था भइसकेको छ भने हाम्रो भाषा बोल्यो कि नेपाली बोल्यो कि 5 रुपियाँ फाइन। त्यो फाइन तिर्न लाग्यो हाम्रो भाषा पनि होइन, त्यो हो कि खासमा। त्यसैले हाम्रो भाषा छ भने छ, अङ्ग्रेजी भाषा इन्टरनेसनल ल्याङ्ग्वेज हो हामीलाई थाहा छ सिक्नुपर्छ। तर हाम्रो भाषा कसरी सिक्छ? हामीले अमेरिकाको भाषा ब्रिटिसको भाषा सिकेर हामी आफ्नो इतिहास भुलेर हामी को भनेर बिर्सेर हामीले त्यो बोल्नु त भएन नि। त्यसैले हामीले हाम्रो बौद्धलाई नै फोकस गरौँ। फर्स्ट हाम्रो बौद्ध ल्याङ्ग्वेजलाई फोकस गरौँ, यताको भाषा साहित्यलाई फोकस गरौँ। जस्तै साहित्यको कुरा भन्ने हो भने अलिअलि अब साहित्यतिर यस्तो हाम्रो बौद्धबाट नै धेरै साहित्यका ठुला छन् तर बौद्धमा उनीहरूले अहिलेसम्म केही गरेकै छैन। म ठोकर साथ भन्छु तर अब चाहिँ गरौँ न। जस्तै गजल लेख्नु छ भने साहित्यमा केही गर्नु छ भने हाम्रो भाषा युवाहरूलाई मनपर्ने भनेको गजल र मुक्तक, र त्यो गजल र मुक्तक हाम्रो बौद्धबाट नै क्रिएट भएको थियो। हाम्रो बुवा बाजेले नै गजल गाएका थियो भने हामीलाई थाहा थियो। जस्तै हामी यता पनि भन्छ होइन, जस्तै गजलको कस्तो हो त सिस्टम कस्तो हामीलाई थाहा छ। तर गजलमा हाम्रो जस्तै यताको हुन्छ जस्तै हामी कागज पाक्ने बेलामा हुन्छ, जस्तै कागज पाक्नु गाला लाग्नु त्यस्तो भन्छ, त्यही गजल एउटा फर्मेट हो। त्यसैले म त भन्छु हाम्रो यता भरपुर क्षमता छ कि यता साहित्यमा छ, कलामा छ। हाम्रो जस्तो अब निमसैनी गल्ले कता हुनेछ त्यस्तो कहाँ देख्न पाइन्छ? बजार जिल्लामा यो छ भने हामीले यसलाई जागरण गर्न सकेका छैनौँ, यो छ भने हामी चिनाउन सकेका छैनौँ। जस्तै बौद्धको कुरा गर्ने भने जस्तै काठमाडौँमा म धनगढीमा जान्छु र यहाँको मान्छे काठमाडौँमा जान्छ भने बौद्धमा के छ भने त्रिपुरा सुन्दरी छ यार। के छ त्रिपुरा सुन्दरी छ किनभने त्यहाँका बौद्धका मान्छेहरू बौद्धलाई त्रिपुरा सुन्दरीले मात्र चिनिया छन् अहिलेसम्म। किन थाहा अग्रजदाहरू र अग्रज सङ्गठन र यहाँको कला संस्कृति र भाषा र यहाँको पहिचानलाई जोगाउनको लागि अगाडि बढाउनको लागि लागिराख्नुभएका सम्पूर्ण आदरणीय अग्रजहरू मेरा आत्मीय साथी तथा भाइहरू। र यो कुरा के हो भनेपछि नेपालीले मात्रै किन अन्य देशहरूको भाषा सिक्छ त? किन विदेशीले नेपालमा आएर नेपालको भाषा सिक्दैन? एकदम
यो कुरामा हामीले ध्यान दिएर बैतडीसँगै नेपाललाई फोकस गरेर हामीले काम गर्ने हो भनेपछि भोलिको दिनमा कि नेपालीले विदेशमा गएर विदेशीको भाषा मात्रै सिक्नु नपरोस् कि विदेशीले नेपालमा आएर नेपाल भाषा सिक्नु परोस् कि त्यो हामीलाई गर्वको कुरा हो। नेपालमै छ, नेपालमै के छ कला संस्कृतिले भरिएको 4036 वर्णको फुलबारी नेपालमै छ भनेपछि हामीले विदेशमा गएर काम गर्नुपर्ने अवस्था, विदेशमा गएर विदेशी भाषा सिक्नुपर्ने अवस्था, त्यसमा युवाहरू बढी जोड्छ। किन हामी आफै आदरणीय दिदीहरूले नि भन्नुभएको छ नेपाली संस्कृतिलाई जोगाउनु पर्छ भनेर। अहिलेको यहाँ मन्तव्य, यहाँको भाषणले गएर भोलि हाम्रो कुनै यहाँ जात्रा लाग्छ भने त्यहाँमा गएर हेर्नुहोस् त कस्तो खालको हाम्रो संस्कृति छ, कति राम्रो प्रदर्शन आइराखेको छ। यही युवा दाइहरूले हुनुहुन्छ, आफैले अभियान चलाउनुहुन्छ, राम्रो खालको चलाउनु, तर के हुन्छ भोलि गएर संस्कृति झल्कने भन्दा पनि संस्कृतिलाई बिगार्ने खालको विदेशीकै संस्कृति आउँछ, फेरि विदेशीकै टिप्पणी आउँछ यहाँ। यो कुराले भोलि अगाडि बढ्न सक्दैन। एउटा जो हाम्रो यो संस्था भनेको एउटा चस्मा हो। चस्मामा हामीले के लेन्स फिटिङ गरेर यो चस्मा बनेको छ र यो चस्माले हामीले हरेक कुराहरूलाई हेर्न सक्छौँ कि देशमा भएको विभिन्न कुराहरूलाई हेर्न सक्छौँ। मैले मात्रै गएर कुनै एउटा कार्यालयमा के भएको छ र कुनै ठाउँमा के भएको छ भनेर बुझ्न सक्दिनँ। किन मलाई कसरी चिन्दैन, तर हाम्रो संस्थालाई चिन्छ। संस्था भनेको एउटा चस्मा हो, त्यो चस्माले हामीले जे पनि हेर्न सक्छौँ। त्यसमा सूक्ष्मदर्शा फिटिङ गरिएको छ, त्यसले हामीले सानो सूक्ष्मलाई पनि हेर्न सक्छौँ। यो कुरा हो हाम्रो संस्था भनेको। यो तरिकाले हामी युवा साथीहरूले जसरी आफ्नो कुराहरूलाई राख्छौँ र आफूभित्र भएको मेन ज्ञान छ नि कसैबाट नसिकिकन आफूबाट भएको जो खुबी छ त्यो खुबीलाई प्रष्ट रूपमा ल्याएर आउनुहुन्छ कि म भोलि पोस्टमा जाउँला र म त्यसबाट राम्रो मान्छे बनाउला, म चर्चित बनाउला भनेर नसोच्नु कि आफ्नो समाजलाई कसरी सुधार गर्ने र हामीले कसरी सुधार गर्ने र हामीले आफूलाई कसरी सुधार गर्ने, त्यसपछि समाजलाई कसरी सुधार गर्ने र समाजमा भएको कला संस्कृति राम्रो कुरालाई कसरी अगाडि बढाउने भन्ने कुरालाई हामीले फोकस गरेर हिँड्यौँ भने एकदमै राम्रो कुरा हुन्छ। यो कुरा मैले यहाँहरूलाई भन्न चाहेँ र केही कुरा म अग्रज दाइहरूलाई भन्न चाहन्छु कि हाम्रो यो जो नेचुरल अर्गनाइजेसन यो संस्था बन्दै आएको छ र बिस्तारै गएर हाम्रो बैतडीको सम्पूर्ण स्थानीय तहहरूमा यो विस्तारित भइराखेको छ। यो अवस्थामा हामीले भोलि सङ्गठन विस्तार गर्दै गर्दाको क्रममा बालबालिका तथा युवाहरूलाई युथहरूलाई राम्रोसँग कन्भेन्स गरेर यिनीहरूलाई जोड्नु र बालबालिकाहरूलाई र युवाहरूलाई राम्रो किसिमले भोलिको दिनमा सिकाउनु। एउटा बालक नै जब हो, बालकलाई भोलि राम्रो किसिमको हामीले कुरा सिकाउँछौँ भनेपछि भोलि उनीहरूले नै कसैलाई सिकाउनै पर्दैन, उनीहरूलाई कुनै मोटिभेटको आवश्यकता पर्दैन। किन एउटा बालकले सिक्छ भनेपछि त्यसपछि बालक आफैले अरूलाई सिकाउने काम गर्छ र परिवारलाई एउटा सभ्य बनाउनुको लागि हामीले आफ्नो परिवार आफ्नो समाजमा मात्रै कार्यक्रम पनि चलाउन सक्छौँ कि हाम्रो एउटा सङ्गठनको मिटिङ हुँदाखेरि सङ्गठनले बोलाउँदाखेरि मात्रै कुनै काम गर्न सक्ने कुरा हुँदैन, कुनै कुरा भन्न सक्ने कुरा हुँदैन। हामीले समाजलाई कसरी परिवर्तन गर्नुपर्छ र आफूले आफ्नै मौलिकताबाट झल्किने कुरा हुन्छ कि मान्छेले कस्तो किसिमको ल्याइरहेछ, कस्तो किसिमको परिवर्तन छ, कस्तो किसिमको इतिहास छ, हामीले ल्याउनु पर्ने राम्रो कुराहरूलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने कुरा हो। त मान्छेको चरित्रमा पनि थाहा हुन्छ नि। हामीले आज गएर मञ्चमा ठुल्ठुलो कुराहरू गर्छौँ र भोलि गएर हामी कला संस्कृतिलाई नै विश्व बजारमा त्यस्तो खालको आफूले लुगा लगाउँछौँ भनेपछि त्यसको के हुन्छ त? त्यो खालको गर्नु भएन हामीले भन्ने कुरा यसको विशेष साथ चाहिँ त्यो हो। र ठिक छ, यसको लागि हामी सहयोग गर्नेछौँ। हरेक कुना कक्षाबाट के कसरी अगाडि बढ्नुपर्छ र हाम्रो धार्मिक अनि ऐतिहासिक धरोहरले भरिएको एकदमै बैतडी जिल्लालाई यसमा कसरी विकास गर्नुपर्छ र विकासका पाटाहरूलाई कसरी अगाडि बढाउनुपर्छ र भोलिको लागि के सुधारहरू चाहिन्छन्, युवाहरूमा के कस्तो इच्छा छ, जिज्ञासा छ, त्यो कुराको लागि हामी ल्याउनेछौँ र पूर्ण रूपमा यो सङ्गठनलाई सहयोग गर्नेछौँ भोलिको दिनमा। र तपाईँहरू पाइलाहरू अगाडि बढाउनुहोस् र पछाडिबाट हामी ठुलो रूपमा सहयोग गर्नेछौँ भन्दै छुट्टिन्छु। नमस्कार। अब त्यसै अनुसार चाहिँ अगाडि बढ्ने भन्ने कुराहरू पनि सधैँ छ। लगायतका कुराहरूमा जति छलफल गरे पनि जे गरे पनि समस्याहरू थिए जेका त्यो जीवन त्यही हुनु भने जस्तो सबै त्यस्तै छन् समस्याहरू। भाषाका क्षेत्रमा सबै कुराहरू फरक फरक भइरहेको छ होइन, लगायतका कुराहरू सधैँ छ। र अब जिल्ला कमिटी चाहिँ गठन गर्ने हो। तर एउटा कुरा म चाहिँ के भन्छु भने अबको जुन जिल्ला कमिटी बन्छ नि अब बन्छ त्यसपछि त्यसमा चाहिँ के हुन्छ भने तपाईँहरू गर्नुहोस्, अर्थात् हामी सपोर्ट गर्छौँ क्षेत्रमा छैनौँ हामी। मैले भन्नु खोजेको मतलब जुन हामी कार्य समितिमा बस्छौँ, कार्य समितिमा बसिसकेपछि तपाईँको भूमिका र मेरो भूमिका एउटै हुनेछ। एउटा कुरा अर्काको भूमिका र अर्काको भूमिका पनि एउटै हुनेछ। भूमिका सबको बराबर हुनेछ। अर्थात् मैले भन्नु खोजेको मतलब हामीले जब संस्थापक कमिटीमा गठन गर्यौँ र त्यसपछि अब जुन कार्य समिति गठन गर्दैछौँ, कार्य समितिको काम भनेको उनीहरूले जिम्मेवारी सबले आफ्नो जिम्मेवारी जुन छ त्यसलाई चाहिँ मजाले वहन गर्नुपर्ने छ। त्यसै जिम्मेवारी अनुसार चाहिँ निर्णय दिन सक्ने। खास अब हामीले जिल्ला कमिटी बनाउनुको उद्देश्य के हो भनेपछि निर्णयहरू दिन सकोस्, कुनै एउटा त्यो तरिकाको होइन सिस्टम बनाउने कुराहरूमा
त्यसरी एउटा निर्देशन गर्ने कुराहरूमा हरेक क्षेत्रमा लिड गर्न सकोस् भन्ने कुरा नै हो। त्यसरी लिड गर्ने क्षमता भएका साथीहरूले जिल्ला कमिटीमा बस्ने हो र त्यसपछि जुन हाम्रो विस्तार गर्ने कामहरू छन्, यसका उद्देश्यहरू छन्, ती परिपूर्ति गर्ने कुराहरू त्यसपछि छँदै नै छन् होइन। त्यही भएर अब जिल्ला कमिटी लगभग गठन गर्नतिर पनि लाग्छौँ, तर त्यसमा चाहिँ यस्ता साथीहरू बस्दिनु होला। मेरो चाहिँ आग्रह भनेको चाहिँ यस्ता साथीहरू बसौँ जसले चाहिँ अब नियमहरूका कुराहरू बनाउन सकोस्। त्यही त अगाडि कुरा पनि आइसकेको छ, भाइचाराको सम्बन्धको कुराहरू, त्यसपछि एउटा आफ्नो ठाउँ भन्नेका कुराहरू हुन्छ नि। भोलि हामीले ठुल्ठुला प्रोग्रामहरू गर्दा पनि होइन त्यो होइन हाम्रै ठाउँमा गरौँ भन्ने कुराहरू पनि यस्ता यस्ता कुराहरूले पनि प्रभाव पार्न सक्छ। किनकि हाम्रो जिल्लाभरिको हो, जिल्लाभरि भनेको चाहिँ है पुर्चोडीको मान्छेले पुर्चोडीमा गरौँ, म सतबाजमा भने होइन म सतबाजमा गरौँ, दुईमाटोमा मान्छे दुईमाटोमा गरौँ, पाटनकोले यता गरौँ, पाटन होइन भन्ने लगायतका कुराहरू हुन सक्छ। त्योभन्दा पनि जुन ठाउँमा आवश्यकता हो त्यहाँ आवश्यकता देखे अनुसार हामीले निर्णय गर्न सक्ने क्षमता हामीमा हुनु पर्यो होइन। त्यो तरिकाको विकसितता जनाउँदै हामीले त्यसरी चाहिँ आगामीका कार्यक्रमहरू पनि गर्नेछौँ। जिल्ला कमिटीमा त्यस्ता क्षमता भएका साथीहरूले बस्नु होला जसमा चाहिँ हामी गर्न सक्छौँ, त्यो सिस्टम बनाउन सक्छौँ, म विस्तार गर्न सक्छु। यो अर्गनाइजेसनको उद्देश्यहरू ठिक छैन भने सच्याउँला, अझै केही पनि फरक परेको छैन, दर्ता भइसक्यो यही होइन, अन्तिम बिन्दु भनेको यही पनि होइन। यो त एउटा सुरुवाती बाटो मात्रै, मार्ग मात्रै निर्माण भएको छ। अझै मन परेन भने ठुल्ठुला अझै यसमा अझै थप्नुपर्छ भने थपौँला, हटाउनुपर्छ भने हटाउला, तर आवश्यकता अनुसार ती कुराहरू हुनेछ, ती कुराहरू गर्नेछ, तर गर्न सक्ने क्षमता पनि हामीको पनि हुनु पर्यो होइन। त्यो कुराहरू चाहिँ आगामी दिनहरूमा गरौँला। के छ अब जिल्ला त्यो क्षेत्रमा तपाईँ लाग्न सक्नुहुन्छ। म्युजिक क्षेत्रको कुराहरू भयो, त्यसपछि हामीले टेक्नोलोजीका कुराहरू गरेका छौँ। यसमा सानोतिनो कुरा मात्रै छैन कि भोलि हामी काम गरेर खान्छौँ। अब चन्दा उठाएर होइन, मेरो उद्देश्य भनेको चाहिँ चन्दा उठाएर यताउताबाट गरेर बिलहरू काटेर सधैँ कति पुर्खाहरूले पनि त्यही गरेर आए, हामी पनि त्यही गर्ने लगायतका कुराहरू पनि नगरौँ, तर काम गर्ने कि अन द स्पोट आउने हो, काम गर्ने हो, पैसा कमाउने हो, जे पनि गर्न सकिन्छ। त्यसको लागि हामीसँग सिस्टम बनाउनु। पैसा कसरी कमाउने हो भने मानौँ शिवरात्रि मेला लाग्दैछ, अब मानौँ फागुनमा लाग्छ होइन, शिवरात्रि मेला लाग्छ, बताउनुको लागि फोकस गर्छौँ। म चाहिँ अब त्यहीँको भएर प्रायः म त्यही कुरा गरेर आउँछु जहिले, आज पनि त्यही कुरा गर्छु। जस्तै त्यहाँ चाहिँ अब हामी के गर्छौँ भने यो अर्गनाइजेसनमा जति पनि यतिजना भए त हामी कति हो कि हामी पहिलो जिल्लालाई पुरै नेता पनि चाहिँदैन, न ठुल्ठुला नेताहरू चाहिन्छ, न कुनै चाहिन्छ कि हामी भए पुग्यो जस्तो लाग्छ मलाई चाहिँ। मेरो पर्सनल कुरा चाहिँ भन्नु खोजेको मतलब हामीहरूले काम गर्ने हो कि कसैले आलोचना गर्ने कुराहरू, कसैले यो गर्दैन, राजनीतिले यो गरेन ऊ गरेन भन्ने कुराहरू अलग ठाउँमा छोडिदिउँ, तर हामी पनि त गर्न सक्छौँ कि हामीले पनि आफ्नो जिम्मेवारी वहन गरेका छैनौँ कि वास्तवमा चाहिँ। त्यही भएर अब जस्तै बताउनुश्वरमा चाहिँ मेला लाग्छ, शिवरात्रि मेला लाग्छ भने त्यसलाई 5 दिनको भनौँ भन्दा मेला 1 दिनको लाग्छ, तर त्यसलाई 5 दिनको भनौँ। कसरी भने महोत्सव राखौँ भन्दा होइन, महोत्सवभित्र यो कुरा राख्यो कि टिकटहरूको सिस्टम गरिदिउँ, बाहिरतिरबाट सबै त्यसलाई चाहिँ ब्यान्डहरू गरौँ र त्यो भित्र गइसकेपछि भित्र गएको मान्छेले बाहिर नआउनु परोस् कि भित्र बनाउन एउटा। त्यसपछि हाम्रो होइन फरक जस्तै हुन्छ नि, जस्तो भाषा साहित्यका कुराहरू लेख्ने साथीहरू हुनुहुन्थ्यो, राजनीतितिर एट्याच भएका साथीहरू सबैलाई अर्गनाइजेसनमा जोडौँ। त्यसपछि हामीले रिसर्च गरौँ, त्यो हामीले रिसर्च पनि गरेका थियौँ। कृषिको क्षेत्रमा गरेका थियौँ। मैले कृषिको क्षेत्रमा चाहिँ मेरो क्षेत्रमा चाहिँ भएका जति पनि कृषकहरू छन् तिनीहरूको फर्म नम्बर, तिनीहरूले लगाउने कृषि कति मात्रामा उत्पादन गर्छन्, तिनीहरूको पारिवारिक सङ्ख्या लगायत सबै डिटेलमा निकालेर त्यसपछि चाहिँ मैले के सोचेको थिएँ भने जेटिए पढ्ने साथीहरू पनि हाम्रो अर्गनाइजेसनमा जस्तै त्यो लिस्किटामा पढ्ने साथीहरू जति पनि हुनुहुन्थ्यो बासिदेवीमा, त्यहाँ पढ्ने 45 सदस्यीय सङ्गठन हामीले त्यहाँ पनि विस्तार गरेका थियौँ। त्यसपछि मैले कृषकहरूलाई के भनेको थिएँ भने निःशुल्क तपाईँहरूले जेटिए सुविधा चाहिँ उपलब्ध गराउँछौँ। निःशुल्क भनेको मतलब साथीहरूलाई पनि के हुन्छ भने उनीहरूले पनि काम सिक्छन्, त्यसपछि उनीहरूले पनि प्रत्यक्ष कृषकहरूसँग एट्याच हुन्छन् र कृषकहरूसँग एट्याच भइसकेपछि चाहिँ कृषि क्षेत्रमा जति पनि उत्पादन लगायतका बजारीकरणका विभिन्न समस्या जति पनि छन् उनीहरूलाई प्रत्यक्ष त्यहाँ उनीहरूले पनि सुविधा पायो, विद्यार्थीहरूलाई पनि फाइदा भयो, दुईटैतिर फाइदा भयो नि त होइन। हो त्यसरी त्यो तरिकाले पनि गर्न सकिन्छ भन्ने कुराहरू पनि थियो लगायतका विभिन्न कुरा पनि छ। त्यसपछि हामीले च्याउमिनी पनि उत्पादन गरेका थियौँ। उता छ हाम्रो होइन उसको पनि त्यहाँ च्याउमिनी लगायतका कार्यक्रमहरू पनि गरेका थियौँ। प्रचार प्रसारका लागि त त्यसपछि हाम्रो अर्गनाइजेसनबाट भइसकेपछि अब युट्युब च्यानलहरूका कुराहरू छन्। त्यसपछि हामी अहिले क्यामेरा सेमेरा लगाएर एउटा आफ्नै अफिस हुन्छ, अफिसमा गइसकेपछि अफिसबाटै एउटा त्यस्ता कुराहरू चलाउँछौँ, भिडियो निर्माणहरू गर्ने कुराहरू। त्यसपछि प्रचार प्रसारका लागि गुगल निर्माण गर्ने। अहिलेसम्म के भयो के भएन कुराहरूलाई समीक्षा गरौँला, तर अब चाहिँ आगामी दिनमा कसरी जाने भन्ने कुराहरू पनि गर्नुको लागि बुकहरू निकाल्ने, त्यसपछि भिडियोहरू निर्माण गर्ने, ठुल्ठुला मान्छेहरू बोलाउनु पर्छ भने बोलाउने क्षमता हामी राख्नेछौँ। र त्यसपछि उनीहरूलाई पत्रकार सङ्घले कुनले हेरेन त्यसले हेरेन अहिलेसम्मको त अब गन्ध कुराहरू के कुराहरू छ भनेको सबैले देखिएकै हो। यही कुराहरूलाई हटाउनुपर्छ, रिमुभ गर्छ भन्ने उद्देश्यसहित हामी आइरहँ। यदि सक्छौँ भने बस्ने हो, सक्दैनौँ भने नबस्ने हो। मेरो चाहिँ सिधै कुरा चाहिँ म त लाग्ने हो, म त अन्तिमसम्म लाग्ने हो। अर्गनाइजेसनलाई मैले भन्नु खोजेको मतलब एउटा भिजन मात्रै हो। भिजनमा छ भने म त अन्तिमसम्म तपाईँहरूले सबले छोडेर गए पनि म चाहिँ एक्लै लागिरहन्छु, केही छैन यसमा। मैले फेरि सबैबाट ठुलो आशा लिएर म नै परिवर्तन गर्छु, म नै सक्ने हो, म नै खतरामा पनि भनेको छैन। तर सक्दो चाहिँ गर्ने हो, आफू चाहिँ गर्ने हो। सक्दो चाहिँ तपाईँहरूले पनि गर्ने हो। सक्दो त हातमा हात दिएपछि त सकिएको
हामी सबै गर्नुको लागि ठेक्का पनि लिएको छैन। मैले भने नि ठुल्ठुलो गर्छ नेताले गर्छ हामी गर्छौँ, त्यो कुरा पनि मैले भनेको छैन, त्यो कुरा हामीले लिनु पनि हुँदैन। फेरि मैले यो पनि भनेको छु कि नेताहरूले नगरिसकेका कामहरू पनि म गर्छु है, अर्थात् हामी गर्छौँ है, अर्गनाइजेसनले गर्छ है, त्यो नगर्न सक्ने भन्ने कुरा होइन। आर्थिक भिजनका कुराहरू पनि गर्न सक्छौँ, भोलि ठुल्ठुला उद्योगहरू सञ्चालन गर्न सक्छौँ, घरेलु उद्योगहरू मजाले सञ्चालन गर्न सक्छौँ, ठुल्ठुला ट्युसन सेन्टरहरू सञ्चालन गर्न सक्छौँ। त्यो नगर्न सक्ने भन्ने कुरा होइन। ट्युसन पढ्नुको लागि, प्राविधिक सब्जेक्ट पढ्नुको लागि काठमाडौँ जानुपर्ने, विदेश जानुपर्ने, अर्थात् यो जिल्ला छोडेर अन्त जिल्ला जानुपर्ने हामी जुन बाध्यता छ त्यसलाई त रिमुभ गर्न सक्छौँ नि। त्यो बाहिर गएर यहाँबाट घरबाट निस्किँदाको पीडा अर्थात् हामीलाई सजिलो लाग्छ कि कहिले बाहिर नगएको मान्छेलाई के लाग्छ भने बाहिर जानु पाएन हुन्थ्यो, घरबाटै पढ्नु पाएन हुन्थ्यो जस्तो लाग्छ। तब बाहिर गइसकेपछि आफूलाई फिल हुन्छ कि आफ्नै जिल्लाभित्र गरिसक्यो भने हामी कति नै बाँच्ने हो र कति नै उमेर छ, अर्थात् कति नै बाँचिन्छ, कति नै हाम्रो आफ्नो कालखण्डमा अर्थात् यो जीवन कालखण्डमा चाहिँ कति नै प्रगति गर्न सक्ने हो। समय त छोटो होइन, यो समय अवधिभित्र नै केही गर्नु छ भनेपछि तर हामी प्रत्येक समयको महत्त्व हुन्छ होला, प्रत्येक सेकेन्डको महत्त्व हुन्छ होला होइन। त्यही भएर त्यो कुरा गर्नुको लागि बाहिरै जानुपर्छ। बाहिर हामी त्यसरी जाने होइन नि त, अब त खुसी हुनुपर्छ, मान्छेले त्यही भन्नुको लागि गरिरहँ भने चाहिँ प्रत्येक कुराहरूलाई चाहिँ हामी समेट्न सक्छौँ। त्यो कुराहरू समेट्नुको लागि चाहिँ अब कसरी हुन्छ, आगामी दिनमा सिस्टमहरू बनाऊ, अर्गनाइजेसनको जिल्ला कमिटीमा त्यस्ता साथीहरू बसौँ र मजाले एकाबद्ध भएर गलतलाई गलत, सहीलाई सही भन्ने क्षमता राखौँ। कसैलाई पनि अर्गनाइजेसनभित्र भएका सबैले, त्यसपछि मोबाइलमा हातमा सबैको स्मार्टफोनहरू छ अहिले, भ्रष्टाचारका कुराहरू, नेताका कुराहरू जानेर खबरदारी गर्नुपर्ने हो। बाटो निर्माणका कुराहरू, सबै कुराहरूमा चाहिँ समस्या धेरै छन्। त्यही समस्यालाई चाहिँ अब हटाउनुको लागि चाहिँ लौ गर्ने समय त्यस्तै कुराहरू डिआर छ, ती कुराहरू पनि त्यसपछि बुझेको छु। म सदस्य नभए पनि विशुद्ध समाज सेवाका लागि र समाजलाई एउटा कायाकल्प गर्नका लागि जुन सङ्गठन तपाईँले विस्तार गर्नुभएको छ, यो हामी युवाहरूका लागि नौलो र यसलाई हामीले सुनौला आयामहरू ल्याउनुपर्छ भन्ने मेरो मान्यता हो। हामी सबैले एकबद्ध रूपले भएर एकीकृत स्वरूपबाट अगाडि बढ्ने हो भने साँच्चै समाज परिवर्तन हुन सक्छ, समाज समृद्धिको दिशातिर हिँड्न सक्छ। यहाँ दिन दुखीका समस्या छन्, यहाँ पर्यटनका समस्या छन्, जुन पर्यटन पूर्वाधारका कुराहरू अहिलेसम्म जुन चाहिँ हाम्रो सङ्घीय सरकारदेखि लिएर स्थानीय सरकारसम्मका जुन राजनीतिज्ञहरूले दृष्टि नलाउन सकेका ती ओझेलमा परेका ती ठाउँ छन्, पिल्सिएका ठाउँहरू छन् होइन, त्यसलाई चाहिँ हामीले उजागर गरेर एउटा युवाहरूले नै यस्तो युवा जुन चाहिँ एउटा दिवाकर भाइले नै यदि बोल्न सक्ने यस्तो क्षमतावान भाइ, मलाई सानो भाइ धेरै खुसी लाग्यो यो सङ्गठनमा यस्ता युवाहरूको खाँचो छ। हामी जब यो जिल्लाको बारेमा डिपी अध्ययन गर्छौँ, मैले समाचार सेक्टरमा काम गरेको झन्डै 3 वर्ष भयो, यहाँका हरेक समस्याहरू मसँग आउँछन्। मैले हरेक समस्याहरूलाई पहिचान गर्न अहिले पनि म त्यही दिशातिर छु। धनबहादुर सर एउटा पथ प्रदर्शक मात्र हो यो सङ्गठनका लागि, परिवर्तनका लागि हामीले अहम भूमिका खेल्नुपर्ने हुन्छ। त्यसका लागि जुन अहिले अर्थतन्त्रका कुराहरू गर्नुभयो सरहरूले, हामी 6000 घाटामा छौँ भन्नुभयो। म यही तपाईँसँग वचनबद्धता गर्छु, म 5000 मेरो व्यक्तिगत तर्फबाट यो सङ्गठनलाई आज नै तपाईँ सामु मैले भने उद्घोष गरेँ। मेरो पारिश्रमिक 10 मेरो व्यक्तिगत पारिश्रमिकबाट म दिने सङ्गठनलाई र सङ्गठनलाई सशक्त रूपले अगाडि बढाउनका लागि मिडियाबाट खेल्नुपर्ने भूमिका म आफू खेल्नेछु। मलाई जुन अभिभारा दिनुहुन्छ, मैले धनबहादुर सरसँग कुरा गरेको छु, त्यो अभिभारालाई म आफ्नो बुद्धि विवेक र क्षमताले आएसम्म गर्नेछु। तपाईँले गरेका समाजमा तपाईँ परिवर्तनका लागि गर्ने हरेक कार्यहरूको बारेमा म अक्षरको खेती गर्ने मान्छे, अक्षरको खेतीबाट तपाईँले गरेका हरेक कार्यहरूको समीक्षा गर्ने कार्यहरू पत्रिका हुन्छ, टेलिभिजन हुन्छ या रेडियो हुन्छ, सबै सञ्चारका माध्यमहरूमा चाहिँ ती कुराहरूलाई चाहिँ प्रस्फुटन गराउने, प्रकाशन गराउने, प्रसारण गराउने किसिममा मेरो हुनेछ मिडियाको तर्फबाट। कुनै पत्रकार साथीहरूले गर्दैनन् भने पत्रकार साथीहरू पनि हाम्रो जिल्लामा अग्रजदायी गर्नुहुन्छ होइन, धेरैजनाले सपोर्ट गर्नुहुन्छ, हाम्रो सङ्गठनलाई धेरैले गर्नुहुनेछ र चन्दा सङ्कलनको बाटोतिर झन् यो हामीले जानुभन्दा पनि हामी आफै सक्रिय भएर त्यसरी लाग्दाखेरि सङ्गठन अलिक सशक्त हुन सक्छ। यो भन्न चाहे मैले भनेको कुरा यही हो, मैले 5000 म आफै दिउँला, मलाई दुःख लाग्यो किनभने धनबहादुर सरले आजभन्दा 1 वर्ष पहिला ठ्याक्कै हाम्रो कुराकानी गर्दै थियो, योका लागि म सङ्गठन विस्तार गर्दैछु, यो हाम्रो यही छ, त्यो पर्वत छ भनेर भन्नुभएको थियो। मेरै गाउँको एउटा युवा त्यस्तो कार्य गर्न संलग्न छ, त्यस्तो उन्मादी भएर चाहिँ लागिरहनु भएको छ भने मैले सहयोग किन नगर्ने, मैले पनि सहयोग गरेँ। अहिले कुरा पनि उठ्यो सुर्नायका मात्रै छन्, सुर्नायका साथीहरू मात्रै छन्, जनताका साथीहरू मात्रै छन् भन्ने कुराहरू पनि यहीँबाट आयो। हामी बैतडी जिल्लाको 10वटा स्थानीय तहका 84 वडामा यो सङ्गठनलाई विस्तार गरौँ। बाहिर होइन, अहिले हामीले जिल्ला बाहिर जानुभन्दा पनि यही बोर्ड, यही हाम्रो यही जिल्लालाई पहिला जिल्लाभित्रै हामी सशक्त रूपले अगाडि बढौँ र जिल्लाबाटै समृद्धिका ती ढोकाहरू खोलौँ। सङ्गठनमा
बस्ने साथीहरूले सक्रिय भएर लाग्यौँ भने परिवर्तन हुन बेग लाग्दैन। परिवर्तन हुन्छ, सम्भव छ, युवाकै हातबाट सम्भव छ परिवर्तन। हामीले नै गर्नुपर्ने हो खासमा। त्यही हो, धेरै कुरा नगरौँ, धेरै साथीहरूलाई पनि पालो दिउँ। मैले भने मिडियाबाट खेल्नुपर्ने भूमिका काम गर्ने हो। काम गरेपछि त्यो कामलाई गरेको कामको समीक्षा गरिदिने त चाहियो नि हामीलाई। हामी यसरी छौँ, चौतर्फी रूपले हामी साथीहरू पनि यति ट्यालेन्टेड छौँ। सबै साथीहरूलाई मलाई खुसी लागेको छ। कुनै साथीले कहीँबाट काम गर्नुहुन्छ, कुनै साथीले कहीँबाट काम गर्नुहुन्छ र त्यसलाई चाहिँ समष्टिगत रूपले मिलाएर प्रशोधन गरेर हामी यो सङ्गठनमा बसौँ, प्रशोधित भएर बसौँ र प्रशोधित भइसकेपछि परिवर्तनका ढोकाहरू खुल्न निश्चित छ भन्ने म मेरा 2 शब्द पनि ल्याउँछु। के भनेपछि हाम्रो चेयरम्यान तिनले मलाई फन्ड गरेर यसो गरौँ भनेर तिनकै सोचबाट यो आज हामी यति मान्छेहरू यहाँ एकबद्ध भएका छौँ भने तिनकै एउटा सोचको कारणले हामी आज एउटा फ्यामिली हो। यो भनेको एउटा सङ्गठन भनेको हाम्रो फ्यामिली हो र तिनले यसो गराउन हामी सँगसँगै पढाइ पनि गरौँ अनि आफ्नो यो कामलाई आफ्नै ठाउँमा आफै के गरौँ, अरूभन्दा फरक ढङ्गले केही काम गरौँ। सङ्गठन त हरेक मान्छेहरूले खोलेका हुन्छन्, विभिन्न सङ्गठनहरू खोलिरहेका हुन्छन्, तर हामी त्यही काम त्यही गरौँ तर फरक ढङ्गले गरौँ भनेर मलाई धेरै राम्रो लागेर मैले हुन्छ गराउन त्यसो भएर भनेर म अहिले हामी यहाँ जति पनि उपस्थित भएका छौँ यहाँ उपस्थित भएकोमा पनि र यो सङ्गठन आज एउटा नाम दियो, दर्ता भएर यसको सम्पूर्ण श्रेय म आफ्नो व्यक्तिगत तर्फबाट उहाँलाई दिन चाहन्छु। उनको एउटा सोचको कारणले आज हामीहरूले यति कुरा एक ठाउँमा बसेर छलफल गरेर यतिका साथीहरूसँग भेट भयो। हरेक मान्छेहरूको जिज्ञासाहरू, समस्याहरू र हाम्रो ठाउँमा भएका गतिविधिहरूको बारेमा हामीलाई जानकारी भयो। हामीले हाम्रो ठाउँमा के गर्नुपर्छ र भोलिको दिनमा हामीले के गरेर यहाँको कसरी विकास गर्न सकिन्छ, कसरी द्रुत गतिमा यसलाई अगाडि लग्नुपर्छ भन्ने कुराहरू हरेक साथीहरूले राम्रोसँग बुझेको छ र यहाँ सबै मान्छेहरू एकदम एक्टिभ छन्, जसको कारणले हाम्रो सङ्गठन भोलिका दिनमा राम्रो नै बजारमा राम्रो नै गुडविल बनाउने छ भन्ने मैले पूर्ण आशा लिएको छु र मलाई धेरै राम्रो लाग्यो। सबैजनाले एकदम राम्रो आफ्नो प्रतिक्रियाहरू दिनुभयो। यस्तो गरे हामीले यस्तो हुन्छ भनेर सबैले सुझाव सल्लाह दियो र यति छलफल गर्यो र आगामी दिनहरूमा पनि हामी यस्तै छलफलहरू गरेर भोलिको दिनमा कसरी हाम्रो सबभन्दा अब सङ्गठन गठन हामीले स्थापना गऱ्यौँ त्यसको लागि अब हामीहरूले विभिन्न कामहरू गर्नुपर्ने हुन्छ र त्यो काम गर्नका लागि हामीलाई सबभन्दा पहिले हामीले फन्ड कलेक्सन गर्नुपर्छ र त्यो फन्डलाई हामीले फन्ड कलेक्सन गर्नु, फन्ड जम्मा गर्न हामीले त्यति ठुलो समस्या लाग्दैन मलाई। किन भनेपछि हामी यतिका मान्छेहरू छौँ र हामीले हातेमालो गऱ्यौँ भने हामी पक्कै पनि त्यो आफ्नो एमलाई पुरा गर्नेछौँ भन्ने पूर्ण आशा लिएको छौँ र म आज यति खुसी लाग्यो कि अब कुरै छोड्नु कि म बढी त मैले के गर्न सकिनँ। म उपाध्यक्ष हुँ। त्यो बेला हामीले समिति गठन गर्दा पनि हामीले कसरी गरेका थियौँ भने त्यहाँ बढी मान्छेहरू थिएनन् र हामीले आफै भएर तिमीको साध्यक्षमा बस, तिमी अध्यक्ष भइदियो भनेर यस्तो माहौलमा हामीले त्यो समिति गठन गरेका थियौँ र आज हामीले एउटा यस्तो समिति गठन गरौँ जसका सदस्यहरू एकदम सक्रिय। अहिले कोही मान्छे अध्यक्ष छ भने त्यो अध्यक्ष एउटा प्रक्रिया मात्र हो र हामी त्यो सदस्य र अध्यक्षको बिचमा हामी कुनै फरक डिफरेन्स छ भनेर त्यो ठुलो त्यसले गर्दा भन्ने सोच नराखेर एउटा सहमतिको साथ यसलाई अगाडि बढाउँ। कुरोहरू धेरै आइसक्यो। यस्तो के भन्छ हाम्रो संस्था भनेको के हो कि हामीले यो संस्थामा लागेर यसमा मेरो भविष्य छ, कुनै भविष्य पनि छैन। संस्थाको उद्देश्य भनेको हामीले ज्ञान आर्जन गर्नको लागि स्थापना गरेको होइन। हामीले विशुद्ध रूपमा समाज सेवा गर्ने किसिमले यो जिल्लाको विकासको लागि यसमा भएका विभिन्न विकृति विसङ्गतिहरू हालको रूपमा किन यति रूपमा आइरहेका छन्। हामीले युवा भएर हामीले समाजको लागि किन केही गर्न सक्छौँ। हामी कुराहरू धेरै गर्छौँ,
कुराहरू हामी ठाउँ ठाउँमा गरेका हुन्छ, यस्तो यस्तो भएन, सरकारले यस्तो गरेन, फल्लो नेताले यस्तो गरेन। हामीले के गरेका हुन्छ समाजको लागि? मेन कुरो त्यो हो नि, हामीले सङ्गठन निर्माण गर्यौँ, निर्माण गरेर त्यत्तिकै छोड्नको लागि त हामी सङ्गठन निर्माण गरेर आएन नि त। फेरि के हो कुरो के हो भने सङ्गठनमा जोडिसकेपछि हामी 2 दिन जोड्यौँ, ल ठिक छ, अल्लाहको भ्रमण लागौँ, त्यसपछि आफ्नो बाटोतिर लागौँ भन्ने यो भयो। अर्को कुरो के हो भने हामीले यो संस्थामै लाग्नुपर्छ, तपाईँले 24 घन्टा यसमै खोलिनुपर्छ, ड्युटी दिनैपर्छ, यसैमा नलागि हुँदैन भन्ने कुरो होइन। हाम्रो विभिन्न समय हुन्छ, हामीसित आफ्नो क्यारियर पनि छ, आफ्नो भविष्यलाई पनि हेर्नुपर्छ। हाम्रो विभिन्न जीवनमा धेरै कुराहरू गर्नु छ, त्यो कुरोहरू अलग्गै हो। यो कुराहरू के हो भने हामीले थोरै रूपमा हामीले मिलेर, फेरि संस्था बनाएर एकजनाले गर्ने काम होइन, संस्था भनेको सबैले मिलेर एकदमै लाग्ने हो, मालो गरेर लाग्ने हो। हामी अहिले यतिको जोसिला युवाहरू छौँ, हामी युवाले के गर्नु सक्दैन देशको लागि, हामीले गर्न चाहियो मिलेर। यदि सामूहिक रूपमा हामीले केही त्यस्तो उद्देश्यहरू लिएर हिँड्यौँ भने पक्कै पनि हामी यो देशको लागि धेरै कुराहरू दिन सक्छौँ। देशको लागि हामीले यो देशबाट दिने भन्दा पनि हामी दिने हो। युवाको महत्त्व कति छ अहिले आयो, युवाले केही गर्न सकेन भने देशमा देशको हालत के हुन्छ? खास गर्ने भने त युवाले हो नि, पछिल्लो देशको भविष्य भने हाम्रो युवाहरूकै हातमा हो। त्यसैले धेरै कुराहरू गर्नुभन्दा पनि हामीले अहिले भाषण गर्नु, यताउति कुराहरू सुनाउनु सानो सजिलो छ, धेरै कुराहरू सुनाउन सकिन्छ, त्यो दिनभरि पनि सुनाउन सकिन्छ, त्यो कुरो ठुलो कुरो होइन। मेन कुरा हामीले के कसरी गर्ने, के हो हाम्रो महत्त्व, के हो त्यो समाजको लागि, जिल्लाको लागि के गर्न सक्छ हामीले यो दिनमा? धेरै कुराहरू यस्तै यस्तै हो। धेरै कुराहरू गर्न थाल्यो भने हाम्रो टाइम पनि धेरै हुन्छ। यस्ता कुराहरू विभिन्न अब मिटिङहरू, अन्तर्क्रियाहरू, कार्यक्रम राखौँला। हामीले काम गर्नु नै छ, मिलेर गरौँला। तपाईँहरू गर्नु नै छ भने मनैदेखि गर्नुहोस् के, 2 दिनको लागि त्यत्तिकै हल्लाको भरमा लागेर संस्थाको पैसा लाग्ने कुरो नगरौँ। त्यही भएर केही गर्नु छ, यो समाजको लागि केही दिनु छ भने हामी मनैदेखि लगाउँ। धेरै पुरै टाइम यसमा दिनुपर्ने भन्ने पनि छैन। हामी थोरै समय दिन, यसमा थोरै समय छुट्याउन सक्यौँ भने हामी धेरै कुराहरू दिन सक्छौँ यो देशको लागि। किनभने हामीसँग विभिन्न एकता छ, हामी जिल्लाभरिकै मान्छेहरू छ। त्यही भएर हामी अहिले हामीसँग थोरै मान्छेहरू छ, मान्छेहरू भोलिको दिनमा बढ्दै जाला। यस्ता कुराहरू छँदैछन्। हाम्रो पुरै जिल्लाको समेट्ने कुरोहरू पनि त्यो छँदैछ, हामी प्रक्रियामा छ। हामी साथीहरूसित कुरो गर्ने, यताउति जनप्रतिनिधिहरूसित सरसल्लाह लिने कुरोहरू यताउति छँदैछ। हामी पहिला यो गरौँ। सामान्य हामीले केही गर्न सकेनौँ भने त्यो भावना नजाउँ। काम भन्ने कुरो बिस्तारै हुने कुरो हो, हुँदै गर्छ, यति छोड्नु भएन मान्छेले, त्यो किसिमले गरौँ। यस्तै कुरोहरू छ। नयाँ आउनुभएको साथीहरूलाई मेरो नाम दिलीप प्रसाद जोशी, पोस्टमा ती नामले फेमा छु बढी गरेर होइन। त्यही भएर पालो पुग्दा धेरै पालो पुग्यो कि मतलब अब आउँछ मलाई पनि भन्दैन कि टाइम दिन्छु कि भनेर। मलाई दुःख कहाँनिर लाग्छ भने हामी अहिले अगाडि पल्दिनजीले भनिसक्नु भएको, हामी 10 नगरपालिका र सुर्नेम गाउँपालिकाको मात्रै छौँ। त्यस्तो भन्दाखेरि पनि हामी धेरै ठाउँहरूमा गयौँ कि नगएको होइनौँ। 10 नगरपालिकाकै रूपमा हेर्ने हो भने हामी माथिल्लो भेगको मात्रै छौँ कि 10 नगरपालिकाको पनि। तलतिरको भेगमा हामीहरू तलतिर सङ्गठन विस्तार गर्नमा धेरै ठाउँहरूमा पुग्यो। सालेङमा सङ्गठन विस्तार गर्दाखेरि सालेङका साथीहरू अहिले मैले कोही देखिनँ होइन, सालेङको अध्यक्षदेखि लिएर कोही देखिनँ। त्यसपछि त्यहाँको साथीहरू हुनुहुन्थ्यो हाम्रो रानीबुङ्गाको होइन, अहिले रानीबुङ्गाको साथीहरू कोही कन्ट्याक्टमा थिएन। अहिले फोन गऱ्यो, मेसेज गरिदियो होइन, अनलाइनमा देख्यो, मेसेज गऱ्यो, मेसेजै रिप्लाई गर्नुहुन्न, फ्रेन्ड रिक्वेस्ट पठाएर एक्सेप्टै गर्नुहुन्न होइन। त्यो दिन ठुल्ठुलो भाषण राख्ने, झगडै गरिदिने, म यस्तो गरिदिन्छु, म यो गरेन भने यही भनिदिनु होइन। धेरै प्रयास गर्यो त्यो दिन पनि होइन। धेरै ठाउँलाई यो बुझाएर सङ्गठनमा ल्याइसकेपछि अहिले फोन गर्दाखेरि फोन रिसिभ नगर्ने, जस्तो बैठक छ बैठकमा आइदिनुहोस् होइन, समिति विस्तार भइरहेको केही कार्ययोजनाहरू बनाउँ भनेपछि हुँदैन मेरो हातले भने। म पनि त्यसमा सहभागी छु, म पनि भन्छु होइन, मेरो हातले हुँदैन, म गर्ने होइन, तिमीहरूको पछि लाग्ने होइन, धेरैचोटि भनिसकेको छु होइन। तर छोड्नु सकिरहेको छैन। यो सङ्गठनको माया हो कि हो थाहा भएन होइन। तपाईँहरूको माया हो, डिजिटलको माया हो सायद, त्यस्तो लाग्छ मलाई। मैले धेरैचोटि भनिसकेँ होइन, डिजिटललाई भने एन्डीलाई भनिसकेको छु, म यो सङ्गठनमा काम गर्ने होइन, म छोड्ने हो। आज पनि नआउने प्लानमा थिएँ म त होइन, म जाने होइन, मसँग भाडै छैन भने हो। एन्डीले जानुपर्छ यार, किन जानु नजाने, तिमीले नगएपछि हुँदैन भनेर ल्यायो। म त आउने पक्षमा पनि थिएन खास होइन। त्यस्तो छ, यहाँ पछिपट्टिको धेरै माया छ, लगाव छ होइन। यहाँहरू धेरै लाग्नु भएको छ। अब दिवाकर भाइ त हाम्रो खतरै मान्छे हो, त्यही भएर अगाडि भाषण सुन्नु पाइयो। यस्तो लागौँ, हामी सबै लागौँ, मिलेर गरौँ।
अब विभिन्न ठाउँहरूमा सङ्गठन विस्तार गरौँ। त्यसपछिको हामी भनेको मेलोतिर नपुगेको, मेलो कुचुडीको साथी हुनुहुन्छ हाम्रो गर्ने ठाउँ मेलोली, पञ्चेश्वर, शिवनाथ त्यतातिरको साथीहरू छैनन्, त्यहाँतिरको पनि साथीहरू जुटाउँ। कन्ट्याक्टमा त आउनु भयो, अब कस्तो फेसबुकबाट कन्ट्याक्टमा आएको मान्छेहरूलाई हामी विश्वास पनि गर्दैनौँ। खास गरी त्यो तिनीहरूको भिजन कस्तो छ, व्यवहार कस्तो छ नबुझिकन सङ्गठनमा ल्याउनु पनि हुँदैन भन्ने हो। त्यही भएर फोटो बोलौँ, म अलिक तितो बोल्छु कि, त्यही भएर यति दाइहरूले भनिसकेका छन् र म के भन्छु भनेपछि हामीले अर्गनाइजेसनभित्र छिरिसकेपछि गर्नुपर्ने कामहरू धेरै छ र यो सेक्टर छुट्याएर गर्दाखेरि अलिक सजिलो हुने र हामी छिटो लक्ष्य पुज्ने भएकाले सेक्टर छुट्याएर काम गरौँ भन्ने मेरो एउटा धारणा छ। यसलाई अब सबैको मनमा कस्तो कस्तो लाग्छ त्यो छलफल गरौँ र सेक्टर छुट्याएर काम गर्नु सजिलो हुन्छ भन्ने बस्छु। जेएमसी गोल्डापानीमा बिबिएस थर्ड इयरमा स्टडी चलिरहेको छ, प्लस मेरो म आयुर्वेदतिरबाट र म मेडिकल सञ्चालन पनि गर्छु। र यो सङ्गठन सुरुवात जहिले हामी सुरुवात गरौँ भनेर हामी धनबहादुरजीले मलाई फोन गर्नुभएको थियो। हामी चाहिँ धेरै साथीहरू छौँ, सँगसँगै कुदेका एक दुईजना गएर विभिन्न ठाउँका मिलेर एउटा सङ्गठन बनाऊँ। हामी केही त्यस्ता धेरै त्यो बेला हामीसँग थुप्रै भन्दा नि अलिअलि टपिकहरू थिए, कुन क्षेत्रमा जाने, धार्मिक भयो अनि पर्यटकका कुराहरू विभिन्न त्यस्तै अहिले चाहिँ हामीले धेरै टपिकहरू ल्याइसकेका छौँ। मलाई चाहिँ यो बोल्न चाहिँ अलि राम्रो खासै आउँदैन, भाषण चाहिँ गर्ने बानी छैन, त्यही भएर चाहिँ के नराम्रो बोलिएला कि त्यसको बिचमा गडबड होला त्यसको लागि क्षमा चाहन्छु पहिलादेखि नै। र हामीले चाहिँ सबैले यो सङ्गठनको बारेमा थाहा भइसक्यो नै छ। 2-3 दिन पहिला चाहिँ मैले युट्युबमा हाम्रो नेचुरल युट्युब च्यानल छ, त्यस युट्युब च्यानलमा हाम्रो सङ्गठनको बारेमा लगभग 9 मिनटको भिडियो बनाएर हालेको थिएँ। धेरै साथीहरूले हेरिसक्नु पनि भयो होला र भन्ने कुराहरू त्यता पनि धेरै कुराहरू मैले भनेको छु। त्यो भिडियो पनि हजुरहरू हेर्नुहोला र च्यानलहरू हाम्रो सब्सक्राइब पनि गर्नुहोला। बाँकी सबै मिलाउँ, एकजनाले सक्दैनौँ, दुईजनाले सक्दैनौँ, बिस्तारै एकको दुई गर्दा गर्दै धेरै साथीहरू सङ्गठनमा आबद्ध भएपछि हामीले नगर्न सक्ने भन्ने काम केही पनि छैन। सबै मिल्यो भने हामी सबै कुराहरू सक्छौँ। जसरी हाम्रो धनबहादुरजीले भन्नुभयो 2000 मान्छेहरू जुटाएर हामीले चाहिँ 10 लाख पैसा जम्मा गर्न सक्छौँ। एकजनाबाट मात्र 500 भनेको कचिएको सामान्य हो। मान्छेले एउटा आफ्नो रिचार्ज हाल्नलाई पनि दिनको 50 त त्यत्तिकै सकिएर हाल्छ। हाम्रो नेट चलाउनु भयो, फोन गर्नुभयो, 50 त त्यत्तिकै सकिहाल्छ। अलिअलि सेभिङ गर्दै अनि महिनामा नभए पनि 3 महिनामा 500 रुपियाँ जम्मा गर्दै जाने हो भनेपछि हाम्रो मेम्बरहरू 2000 जति पनि हामीले पुगाउन सक्यौँ भनेपछि लाखौँको हिसाबमा चाहिँ हामी अगाडि बढ्न सक्छौँ। र मैले भन्नुपर्ने अब खासै केही पनि छैन। हाम्रो लेट पनि हुन छ, हामी चाहिँ उता जानु पर्ने छ, धेरै कामहरू पनि छ र छिटो चाहिँ हामी सङ्गठन विस्तार गरौँ। अनि धेरैको कामहरू छ, यो कामको सिजन पनि हो र त्यही भएर म आफ्नो विषयमा यति टुङ्गाउँछु। आबद्ध भएको 2 वर्ष जति पुगिसक्यो भनौँ, पुग्दैछ। र अब सेक्टरहरू भन्दाखेरि अब म चाहिँ कृषितिर नै फोकस छ अनि पढाइ पनि सानो मेरो इन्टर छ। जस्तै साथसाथै आफ्नो बिजनेस र पारिवारिक अवस्थाले पनि नभएर हो कि के भनौँ, अब आफ्नो सोच हुन्छ नि, आफूले गर्न चाहेको सोचेको कुरा सबै ठाउँमा पुग्दैन। तर पनि अब मेनली छोटो गर्छु म यो संस्थाकै लागि भनेर यो संस्थाकै बारेमा थोरै कुरा गर्छु। संस्थाको भिजन, मिसन र भिजन एकदमै राम्रो छ, लागि परेका छौँ, हामी गरिरहेका छौँ। तर साथीहरू के भन्छु भनेपछि यो संस्थालाई फुल्ली रूपले अगाडि बढाउने भने हामीले जति बेला हामीलाई 3 महिनामा फुर्सद मिल्छ हामी मिटिङ बसाल्छौँ, हामी सङ्गठन विस्तार गर्छौँ। अब फेरि यो हाम्रो काम भनेको अहिले हाम्रो पढाइको करियर हेर्नु सबैको कुरा त्यही हो। अब जति बेला हामीले फुर्सद मिल्छ हामी सङ्गठन विस्तार गर्छौँ। अब हाम्रो भनेको बेसिकली हामी विद्यार्थीहरूलाई फुर्सद हुने भनेको एउटा दसैँ तिहारको बिदा हो, त्यसपछि इक्जाम दिएर सकिएको बिदा हो भनेपछि अब सङ्गठन हामी विस्तार गर्छौँ। हामीले यो सङ्गठनलाई इन्टरनेटको माध्यमबाट भन्दा एउटा इन्टरनेटको माध्यमबाट राम्रो छ, साथीहरू जोडिएछन् हामीसँग। हाम्रो च्यानलसँग 2000 सब्सक्राइबर पुगिरहेको छन्, 2000 साथीहरू पुग्दैछन्। र यसलाई अलिकति
परिवर्तन पनि गर्नुपर्ने अवस्था देखिरहेको छ। हामी सहकारी भन्ने शब्द सुनेकै छौँ। हामी सहकारीमा आबद्ध भएको मान्छे नभएको साथीहरू कोही होला, तर पनि हामी सहकारीसँग आबद्ध भइरहेका हुन्छौँ। साथै हाम्रो संस्था आर्थिक अभावमा यति पछाडि छ कि हामीले अब अगाडि बढ्ने हो भनेपछि पहिला अहिले हाम्रो यो के भन्छ नि, जस्तो देश अनुसारको भेष भन्ने गाउँले भाषालाई बोलिन्छ। हाम्रो भाषा कला संस्कृति यही हो, जोगाउनु छ, उजागर गर्नुपर्छ। जसो हाम्रो परिस्थिति छ, जसो यो ठाउँको अवस्था छ, यसलाई हेरिदियो हाम्रो बहुत दुःख लाग्छ, बहुत दुःख लाग्छ। अगाडि सर्वप्रथम विकास भ्रष्टाचार त्यस्तो पुऱ्याइदिन्छ, त्यस्तो गर्दैन। कति छ त्यो भ्रष्टाचारको कुरा छोटो गर। र यो संस्थालाई आधिकारिक हामीले पाइसकेका छौँ र यो संस्थाको हाम्रो मेम्बरसिप पाउनको लागि हामीले केही न केही, तर हामीले यसभन्दा पहिले अफिस कार्यालय स्थापना गर्न जरुरी छ। संस्था विस्तारको लागि कार्यालय र अब सङ्गठनका साथीहरू टाइम दिन सक्ने 1-2 जना, अब सबैले नदिइसक्यो भने 1-2 जनाले टाइम दिन सकिन्न भने, खुल्ली रूपले समय दिन सकिन्न भने यो संस्था अगाडि बढ्नु गाह्रो नै हो। कुराहरू धेरै छ, टाइम नभएको कारणले यही छोड्छौँ। हुनु भएन, आफू खुसी म गर्न सक्ने हो, म बस्न सक्ने, म यो काम गर्न मसँग यसको समय छ, सबै कुरा होइन। यसलाई सबैले उनीहरू छ। अनि यसमा हाम्रो विधानमै छ। अब विधान के छ भनेपछि यसमा काम कर्तव्यहरू के छन्, के गर्नुपर्ने हो, अध्यक्षको काम के हो, उपाध्यक्षको काम हो, सचिवको काम के हो, सदस्यको काम के हो, कोषाध्यक्षको काम के हो, अलग अलग छुट्टिया छ काम कर्तव्यहरू। यसमा टिकेर हामीले अगाडि बढ्नुपर्ने हो। सबैले के छ भनेपछि अध्यक्ष हो, ल उसले गर्छ, अध्यक्षले गर्छ, एकजना छ भनेर होइन, त सबैले सपोर्ट सबैले गर्नु पर्यो। अनि हामीले गर्न सक्छौँ, म गर्न सक्ने हो, म टाइम दिन सक्ने हो, म यस्तो गर्न सक्ने हो, सबैले आफ्नो भित्रबाट छ भने चाहिँ बस्नुहोस्। अनि हामी जिल्ला कमिटी यस्तो गरौँ, हामी यो ठिक छ होइन, त्यति आवश्यकता पनि छैन, मेरो त यताउता काम हुन्छ भनेर नगरौँ, छोडिदिउँ। बरु यतै अगाडि हुन्छ कमिटी गठन गर्नु लाग्यो त्यही त। यो कुराहरू कुराहरूमा सफल गरौँ है, कमिटी गठन गरौँ होइन। एउटा कुरा त्यो भइहाल्यो हाम्रो। अर्को भनेको चाहिँ इकोनोमिक प्रोब्लम हाम्रो धेरै भयो। सिधा कुरा चाहिँ त्यस्तो भन्नु खोजेको मतलब हामी अन द स्पोट गद्दा भर्मेट हामीले लाग्यो अगाडि पनि होइन, पहिला खेल लाग्यो समयबाट हाल्यो 2 गाडी रङ्गाबाट हाल्यो, ठुल्ठुलाको ब्यानरहरू बनाए, टी-सर्ट सिर्ट छापा जम्माए होइन, सबैबाट ल पैसा उठाइहाल्यो, नभए पनि पछि चाहिँ त्यो लागि रिटर्न गरौँ, सब व्यवस्था गरेँ होइन। त्यो 5 के अरे सबै मादलहरू पनि थिएन हामीसँग, किनकि स्टुडेन्ट केही पनि छैन नि त, हामीसँग कसैसँग एड्रेस पनि यताउता भयो, माग्नु खोज्दा पनि त्यस्तै कुराहरू यताउता गरेर त्यहाँ माग्दै स्टार्ट गरेर चाहिँ अनलाइन फुटेको कसैले भोट दियो, 5,000 घाटा उहाँ, घरको घाटा उहाँ, गाडीको भाडा पऱ्यो 28-30 हजार गाडीको भाडा गरेर चाहिँ खेल्न जाने। ये दुकान का निको सलाई त्यही खेल्नु नयाँ बार पर्खाएको त्यही मानवमा 2 वर्ष लगाउँदा खेल्यो। यहाँबाट सिधा साइले छाडियाबाट त नयाँ खेल्छ बोल्ला पनि ठिक हुन्छ, हिँडो बैठा नयाँ बोइतर जिल्ला नयाँ टडा धुरा ठिक हिँडो बैठा धुरा उहाँले म समयबाट मलाई त्यही हाल्यो त विगत कुरा छोड्नु म दिइन पनि काम अब हामी जिल्ला कमिटी यहाँ फर्मेसन गर्न जान लाग्छौँ भनेपछि अब यसमा अध्यक्ष हामीलाई हुन्छ, अध्यक्ष, कोषाध्यक्ष, उपाध्यक्ष, सचिव, सहसचिव अथवा कति की पोस्ट प्लस सदस्यहरूको हाम्रो कमिटी हुन्छ। त्यो कमिटी हामीले नर्मल्ली सबैलाई थाहा भएकै कुरा हो, त्यो भनिराख्नु पर्दैन। यसमा जो इच्छुक छ म गर्न सक्नु, म बस्न सक्ने हो भन्ने मान्छेले यहाँ बस्नु पर्यो होइन। यसमा सबै एरिया मिलाएर ठाउँको भूगोल मिलाएर बसौँ, यसमा सदस्यहरू अर्थात् जो पनि हो बसौँ। अनि सबभन्दा अर्को कुरा के छ भने अब यसमा अध्यक्षलाई यो हाम्रो संस्थापक समितिको अध्यक्षलाई राख्ने कि कोही अरू त्योभन्दा राम्रो म गर्न सक्ने भन्ने इच्छा शक्तिवाला कोही छ भनेपछि त्यो बस्न सक्नुहुन्छ। अध्यक्षमा जो पनि हुन सक्छ, मैले आफ्नो मात्रै राखेँ है, मैले संस्थापक अध्यक्षलाई मात्रै यसमा नठिक छ, अध्यक्षलाई उहाँले राख्ने र बाँकी हामी अरू चाहिँ हुने कि भन्ने छ। ल यसमा मेरो व्यक्तिगत हो, हजुर के भन्नुहुन्छ त्यो अब गर्नुहोस्। होइन अध्यक्षमा जो पनि हुन सक्छ होइन,
यदि म गर्छु ठिक छ, म अर्गनाइजेसनका सबै उद्देश्यहरू म सक्छु, म लाग्छु भन्ने कोही साथीहरू हुन्छ भने अध्यक्ष त्यस्तो क्षमतावान भएपछि एकदम उठ्नुहोस्, स्वागत छ हजुरलाई। उठ्नुहोस्, एकजना क्यान्डिडेट ल एउटा हिरा बहादुर थियो। एउटा हिरा बोरा ल कोही अरू म गर्न सक्ने हो भन्ने, म यो काम गर्न सक्ने, मसँग यस्तो क्षमता छ भन्ने कोही अरू त्यस्तो अरू अध्यक्ष पदको लागि है, अहिले अध्यक्ष पदको लागि छ। मजाले हुन सकिन्छ, अर्गनाइजेसनलाई अगाडि बढाउन सक्छु, यसमा रहेर होइन कामहरू गर्न सक्छु भन्ने कोही साथीहरू मजाले हुन सकिन्छ। कोही अरू क्यान्डिडेट छ? बढी छ एकजना अरू कोही छ? अरू कोही छ अध्यक्ष पदमा भन्ने म गर्न सक्ने चाहना भएको कोही छ? ओके, हाम्रो दुईजना मात्रै भयो होइन क्यान्डिडेट? दुईजना मात्रै हो? लास्ट खोजिरहेको छु है म, दुईजना मात्रै हो? ल ठिक छ, ल ठिक छ। अध्यक्षका लागि बस्नु ठिक छ। ल उपाध्यक्ष पद सेकेन्ड क्यान्डिडेट दुईटैमा अब कन्भिन्स गर्छ नि, कसले बस्ने कसले नबस्ने के कुरा भने अध्यक्ष भइसकेपछि हामीलाई जस्तै अवश्य मान्छे भइसक्यो भने होइन के भयो हिरा बहिनी भइसक्यो भने अब हामीलाई उपाध्यक्ष केटा पनि चाहिन्छ, अवश्य हो विधान अनुसार जाने भने त्यस्तो गर्नुपर्छ। त्यही भएर फर्स्ट अध्यक्षको टुङ्गो लाग्यौँ। सहमति गर्छौँ नि काम गर्ने अनि सक्ने, म यस्तो टाइम दिन सक्ने हो र म अध्यक्ष पदमा गएपछि पुरा बन्द गर्ने हो भनेपछि त्यस्तो हुन्छ। कट एडिट हुन्छ बस। अध्यक्षमा हाम्रो धर्मबहादुर विश्व सहमत छ नि? सहमत अब आयो हाम्रो दोस्रो की पोस्ट हो उपाध्यक्ष। उपाध्यक्षमा म हुनु चाहन्छु, म समय दिन सक्छु, म यो गर्न सक्ने हो भनेर एकदम होइन छ भने त्यो उठ्न सक्नुहुन्छ। ल एकदम स्वागत छ, उठ्नुहोस्। टाइम चाहिँ दिन सक्नु पर्यो सबभन्दा पहिले चाहिँ टाइम दिनु पर्यो, काम गर्न सक्नु पर्यो। त्यस्तो होइन कुनै पनि त्यस्तो आउँछ नि त्यो त्यसको अध्यक्ष नभएको बेला अध्यक्षको त्यस्तो होइन, त्यस्तो क्षमतावान भएको ल कोही छ? पहिला आफू खुसी भए कहिले यो पहिलाको को अरे दुईजना मिनिया पनि ल दुईजना भयो। अरू कोही म पनि गर्न सक्छु भने अरे उठ न, म यस्तो काम गर्न सक्ने भने क्यान्डिडेट त उठ, पछि सहमति गर्दा ठिक छ, एकजना मात्रै त छँदैछ। तर 35,000 गर्नु भयो नि कमसे कम होइन, ऊ भन्दा म कम के कम होइन। त्यही त आखिर बन्ने एकजना हो, त्यो छँदैछ पछि मैले म पनि गर्न सक्छु होइन होइन त्यस्तो भएको दुईजना हो। अरू कोही गाडी बाले भैया यति ओ बेस्ट ल दुईजना मात्रै हो।
हाम्रो उपाध्यक्षको पदको लागि 2 जना क्यान्डिडेट उठ्नु भयो र यहाँ यता ल्याउने एकचोटि उपस्थित गर्नुपर्ने सहमति गरेर अब त्यो ओके देन तिमीहरू अब के गर्नु भने कहिले भिड त्यही त भाषाको अलिक सञ्चालन गर्न सक्छ सुरुमा यस्तो गर्नुहोस् यहाँ चाहिँ ध्यान दिनुहोस् त एकछिन पहिला त ल म यसमा हालिदिन्छु नि छिट्टो नगरौँ भनेको दादा मसँग तपाईँहरूभन्दा सानो छ ठुलोहरूको कहिले काहीँ भनेको मान्नु पनि उचित हुन्छ नकार गरे जस्तो हो तपाईँको मनलाई पनि नराम्रो फिल हुन्छ सो तपाईँहरूको मनलाई राख्न पनि म तपाईँहरूको सुन्नु न हजुर त्यो चिटामा खानु गर्दिनु न कहाँ कुरो गराउनु दुईटै काम गर्न सक्ने के हो मेरो नजरमा चाहिँ आएको मलाई लाग्छ सुरु भयो है अब यस्तो निक्लिनु पर्यो आधी आना देखिनु यहाँ चिट्टा ल ठिक छ अब हाम्रो जिज्ञासा के भयो भनेपछि हाम्रो उपाध्यक्ष पदमा लमिनिया हुनुभयो ठिक छ होइन यसपछि हाम्रो थर्ड की पोस्ट आयो सचिवको क्यान्डिडेटहरू मेरो विचारले जहाँसम्म लाग्छ सब नै छ ल नरेन्द्रजीको लागि एकदम गर्नु है के छ भनेपछि पहिलेदेखि काम गर्दै आउनु भएको होइन एकदम लगनशील मिल्नुहुन्छ र मतलब भन्ने काम अहिलेसम्म सब उहाँकै हातमा छ यस्तो अब मलाई रहरले बस्या होइन एउटा संस्थाको कसरी अगाडि बढाउने भनेर हो त्यो दर्ता गर्ने गराउन पनि कति दौडधुप गऱ्यो कति घाममा कति घुमाइ बस्यो नास्ता पनि खाएर त्यहाँ उनीहरूको अब उहाँको योगदान धेरै छ यसमा भएन एकदम धेरै छ त्यहाँ दर्ता गर्नलाई पनि त्यहाँ लागेको लोकहरूलाई पनि अगाडि ल ठिक छ सर्वसम्मत पास छ कसैको अझै छ भनेपछि काम गरेर काम गरेर आउनुहुन्छ दाजु भने किन भने उहाँले एकदमै काम राम्रो तरिकाले गर्दै आउनु भएको छ काम सम्पूर्ण मान्छे होइन अझ उहाँभन्दा म राम्रो काम गर्न सक्छु भन्ने कोही भएपछि बस्दा हुन्छ अब यस्तो हो उहाँले सचिवको काम पुरानो समयदेखि गरिराख्नु भएको छ त्यसमाथि थाहा उहाँले चाहिँ दौडधुप आफ्नो पकेटबाट खर्च निकालेर अन्य कामहरू पनि गर्दै हुनुहुन्छ भनेपछि आफ्नो पकेट मनीलाई निकालेर बाहिरको काम सम्हाल्नु भने त उहाँ न जागिरी हुनुहुन्छ न के हुनुहुन्छ त्यो ठुलो कुरा हो नि भनेपछि उहाँलाई पूर्ण रूपमा चाहिँ संस्थाले योगदान गरिरहेको छ भनेपछि उहाँ जस्तो सचिव हाम्रो के ल ठिक छ अझ हामीसँग धेरै छ चिन्ता नगर्नुहोस् यसपछि चाहिँ हामीसित अझ त्यही छ सहसचिव छ एकदम तपाईँले आयो नि सहसचिवमा केटी मात्रै हो कि केटा पनि हो सारा
उता मिटिङ छ र काम नगर्न सक्ने मान्छे 2 महिना पनि हामीसँग धेरै छ जस्तै रेजिना बहिनीले भने नि त मेरो लागि चिट्टे सिस्टम गर्ने र उहाँहरूको लागि नगर्ने भनेर पक्षपात भयो भनेर उहाँले नै भने नि ल अरू बस्नुहोस् एकजनालाई मात्रै नाम देखाएको छ सचिव ल यसमा सचिवमा चुनिने भयो होइन हाम्रो मेयारीका बोरा बस्नु बोरा ठिक छ नि त्यसपछि एउटा केटाहरू लेखाहरू राख्नु दुईजना अरू होइन जस्तो अब भोलि हाम्रो लेखाजोखा गर्ने कुराहरू हुन्छ हामी प्रचार प्रसारको लागि हिँडेका छौँ मिडिया क्षेत्रले उहाँलाई पनि बाटो दिनु भयो नि हाम्रो डिआरएल बस्नुहुन्छ हैन त्यस्तो बाटो उहाँलाई काम गर्नलाई सजिलो हुने भयो उहाँलाई जिम्मेवारी दिनुलाई सजिलो हुने भयो भने हामीले त्यस्तो गऱ्यौँ उहाँलाई हामीले बाँध्नु खोज्या हो त्यसमा ठिक छ होइन ठिक छ ल बजाइदिनुहोस् फेरि ल यसपछि एकछिन पछि नै परिचय दिइदियो अगाडि चिन्नु भएन मलाई कोषाध्यक्ष एक चाहिँ पहिले पुरानो कोषाध्यक्ष चाहिँ दुईजना तम्बु अनि यसपछि सदस्यमा सदस्यमा जम्मा जोडिए उसको समूहले नेतृत्व निर्माण मद्दत जोडे ये पद के है अपन जिल्ला कोर्टमा गराउँ मैले त भने एकै ग्रुपमा हैन एकै खाली छ अधिकारीहरूको यहाँ म नाम लिस्टहरू होइन सरकारमा भन्छु होइन अध्यक्षमा चाहिँ हाम्रो पहिलेदेखि नै अध्यक्षले पद सम्हालेर आउनु भएको हाम्रो धनबहादुर दाइले होइन पुननियुक्ति भयो होइन पुननियुक्ति भयो उहाँको लागि एकछिन ताली होइन उपाध्यक्षमा हाम्रो सुनिता भुल पहिले चाहिँ उपाध्यक्ष हाम्रो दमन्ती भर्ती हुनुहुन्थ्यो उहाँले चाहिँ अहिले म व्यस्तताको कारण सक्दिनँ भनेर चाहिँ उहाँले छोडेर चाहिँ उहाँलाई चाहिँ एउटा अपर्च्युनिटी दियो त्यसको लागि सचिवको लागि हाम्रो होइन नारायण साउद हुनुहुन्छ सबैले उहाँको चाहिँ एकदमै सचिवमा चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेलेर आइराख्नु भएको छ होइन त्यो मलाई थाहा छ उहाँलाई थाहा छ अब नयाँ आउने मान्छेहरूले चाहिँ थाहा छ पुरानो मान्छेहरूलाई चाहिँ एकदमै हाम्रो थाहा छैन सहसचिवमा चाहिँ हाम्रो बिहार भट्टराई उहाँ पनि हाम्रो नयाँ मेम्बर हुनुहुन्छ सहसचिवमै फेरि हाम्रो बहिनी लक्ष्मी बोहरा
पहिले जिल्ला कमिटी सदस्य सदस्य अहिले चाहिँ पदबाट भएर सचिवमा पुग्नुभयो। कोषाध्यक्षमा हाम्रो रेजिना बहिनी अहिले पनि सत्ताको सदस्यमा हो, कोषाध्यक्षमा पुनः सदस्यहरू उहाँ हाम्रो क्यामराम्यान सुमित भट्टज्यू, त्यसपछि पूर्व कोषाध्यक्ष हितेश विष्ट, म स्वयं आफै भए, हिमाल पाण्डे, शान्ति लुवा, त्यसपछि चाहिँ विशाल भट्ट, अनि दमयन्ती भट्ट, हिरा बोरा, अनि प्रदीप भाइको ठाउँमा चाहिँ कसलाई राख्ने भन्ने निराजन मडै, उहाँ पनि पूर्व होइन जिल्ला कमिटीका सदस्य हुनुभएको थियो। यसरी हामीले आज चाहिँ जिल्ला कमिटी सदस्य पुनर्गठन गर्यौं। यसमा चाहिँ रहेका पदाधिकारी या टोटल 15 जना जुन हामीहरू बसेका छौँ यो कमिटीमा, उहाँहरूलाई म चाहिँ के भन्न चाहन्छु भनेपछि आफ्नो काम कर्तव्य चाहिँ नबिर्सनु होला है। एनी टाइम दिन सक्नुपर्छ। पहिले आफू परिवर्तन हुने, त्यसपछि हामीले बल्ल गएर समाज चाहिँ परिवर्तन गर्न सक्छौँ। आफूमा सहनशीलता, धैर्यता भन्ने चाहिँ हुनुपर्छ। मैले कुनै एउटा नराम्रो शब्द भन्यो भने त्यहाँ आक्रोश भएर चाहिँ आउनु भएन क्या, एकदमै धैर्यतापूर्वक चाहिँ काम गर्नुहुन्छ होला भन्ने चाहिँ आशा गर्छु। 15 जना सदस्य कमिटी हामीले गर्यौँ, त्यसको लागि होइन पद्मिन चाहिँ मैले राखेँ 15 जना भयो हाम्रो टोटल। दिपजी बसेपछि हामी सक्छ होइन, त्यो गरेछ होइन, मिटिङ छ के हो त्यसको लागि चाहिँ यो चाहिँ आजको कन्क्लुजन निस्क्यो भनेपछि भनिहाल्नुहोस् होइन आफै भनेपछि आज ठिक छ। हामीले त्यो चाहिँ पूर्ण भयो, त्यसको लागि आजको चाहिँ